कान्छाको केश बिचारिएछ काइयोले चाट मिलाइदिउ कि रेशमी चुल्ठो ओढाए घुम्टो रेशमी चुल्ठो ओढाए घुम्टो मायानी रङमा भुलाइदिउ कि मायानी रङमा भुलाइदिउ कि जै फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ कान्छाको केश बिचारिएछ काइयोले चाट मिलाइदिउ कि रेशमी चुल्ठो ओढेर घुम्टो रेशमी चुल्ठो ओढेर घुम्टो मायानी रङमा भुलाइदिउ कि मायानी रङमा भुलाइदिउ कि फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कौशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो कान्छाको केश फिजारिएछ काइयोले चाट मिलाइदिउ कि रेशमी चुल्ठो ओढेर घुम्टो मोहनी रङमा भुलाइदिउ कि मोहनी रङमा भुलाइदिउ कि ठुलो पर्दा टिभी डिजिटल दुनिया
अगाडि गरेको सृजना केही वर्ष बितिसकेको फुलबुट्टे सारी छपक्कै पारी फुलबुट्टे सारी छपक्कै पारी पछोरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल सबै करोडपतिहरूलाई धेरै धेरै परेछ ठिक भनिदिनु भाइले करोडपति भनेर नामै थिएन मेरो करोडपति हो पैसाको करोडपति भनेको त्यो पनि छ राम्रै हो तर नामको करोडपति भनेको बेग्लै हुँदो रहेछ त्यसमा स्वाद बेग्लै भन्दा पनि मजा बनाउनु पनि मजा आउने खालको छ रमाइलो छ अब सबैलाई बधाई छ फेरि एकपल्ट भित्री हृदयदेखि यसमा जति पनि टिममा हुनुहुन्छ तर सबैलाई बधाई छ तर यो कलाकारहरू हिटोलाई मिडियाको ठुलो हात हुन्छ सपोर्ट चाहिन्छ त्यो मिडियाको भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद होस् तपाईँको मिडियाको भाइहरू अब यो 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 करोडपति हुनुमा सबभन्दा ठुलो हात राजेन्द्र शिवापट्टि भएको छ भन्ने लाग्छ मलाई किनभने सङ्गीत गीतकार पनि उहाँ नै सङ्गीतकार पनि उहाँ नै र धेरै समयदेखि उहाँको गीतहरू हिट भएको गीतहरू सुन्दै आइरहेको छौँ होइन नेपालमा अब सङ्गीतकारको मात्र नाम कुरा गर्नुपर्दा जसलाई बिर्सन नसक्ने नामहरू थोरै हुन्छन् तीमध्ये नातिकाजी शिवशङ्कर दाईहरू गोपालञ्जन कर्णेजन दाईहरू हो त्यसपछि दिपशेषले पनि आफ्नै सङ्गीतमा गाउनु भएको छ दिपशेषको नाम भक्तराज आचार्यले आफ्नो सङ्गीतमा गाउनु उहाँको नाम हो त्यसपछि लामो समयसँग टिकिरहेको यो अर्को नाम हो समुजित बास्कोटा जसलाई कहिले पनि बिर्सन सकिँदैन त्यस्तै अहिले आएर सबभन्दा बढी हिट गाना दिइरहेको भनेको राजेन्द्र शिवापट्टि भाइले जस्तो लाग्छ मलाई उहाँको नाम पनि बिर्सिने छैन भन्ने लाग्छ मलाई त्यस कारण उहाँले विशेष बधाई छ अरू त धेरै भन्न चाहन्न अब मलाई पनि गीत गाउने सोख त चलेको हुनु त म पहिला गीतबाटै सुरु गरेको हुँ गीतबाट सुरु गरेर पनि सबै टाइम मैले कमिकमा र सामाजिक सन्देश दिने काममा धेरै समय दिएँ जसले गर्दा मलाई हास्य कलाकार भन्दाखेरि मलाई नस्वागत लाग्यो मलाई हास्य कार्यक्रम गर्दा पनि हास्य कलाकार भइँदैन तर म हास्य कलाकार होइन भन्ने नै लाग्छ मलाई ठोकुवा भन्न सक्छु कला क्षेत्रमा लागेको मान्छे पक्कै हुनु समय दिएको मान्छे पक्कै हुनु तर गायक भन्नु चाहिँ मन लाग्छ मलाई फेरि तर गायकमा चाहिँ टाइमै दिनु सकेन अब आएर एक दुईवटा गीत गाएको छु मैले त्यो गीत गाउँदाखेरि त्यही शिव परिवार भाइले गाउनुभएको गीत जस्तो समयले जवानी लुटेपछि आयो भने मेरो टाइम त भयो अब तर स्वरले चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गरिरहेको छ त्यही पनि गाएँ अस्ति एउटा गाएँ हाम्रो त्यो प्रकट पगेरीजीले एउटा गीत दिनुभयो मलाई सम्झेर लेखेको भनेर खोलाबारी खोलापारी पिपल र बर गीतको आधारमा मलाई सम्झेर लेखेको भनेर दिएको थियो बर ढले पिपल एक्लै पिपल ढले बर जो ढले नै चौतारीको छाती चढेर शब्द नै चाहिँ मन परेको थियो मलाई त्यो गीत गाएँ त्यो गीत गाएर हिजो मेरो श्रीमतीको बर्थडेको मौका पारेर हिजो युट्युबहरूमा राखेको थिएँ भ्यूहरू बढिरहेछ तर त्यो गीतको करोड त पुग्न सक्दैन भन्ने लाग्छ मलाई त्यो गीतको मन पराउने एउटा बेग्लै खालको दर्शकहरू श्रोताहरू हुनुहुन्छ उहाँहरूले मन पराइदिनु भएको छ उहाँहरूले मन पराएपछि त्यो गीत पनि सबैको एउटा परिवारमा सँग सम्बन्धित आफ्नो व्यक्तिगतसँग जिन्दगीसँग सम्बन्धित गीत भएको हुनाले केही बढ्ला तर पनि करोडपति हुन सकिँदैन लाग्छ मलाई नभए पनि ठिकै छ जे जति छ पुग्छ त्यसैमा सन्तोष दिएको छु अब यहाँहरूको कुरा पनि गरेँ मेरो कुरा पनि गरेँ हाम्रो राजुबाबु श्रेष्ठको कुरा उहाँ गीतकार मात्र होइन समाजसेवी पनि हुनुहुन्छ उहाँ एकदम दाता पनि हुनुहुन्छ समता स्कुल 100 रुपियाँमा पढाउने स्कुलमा हामीले सपोर्ट गरिदिएको उहाँले पनि हामीले देखेर गोर्खामा आफ्नो 10 रुपियाँ जग्गा दिनुभएको छ उहाँले धन्यवाद दिनुपर्छ मेरो लागि चाहिँ केन्द्र मोसन पिक्चर्सलाई किनभने केन्द्र मोसन पिक्चर्सको थ्रु नै मैले यो भिडियोमा काम गर्ने अवसर पाएँ र त्यसपछि देवीथान म्युजिक र हाम्रो मिलन नेवारदी राजेन्द्र सेवारी दाई सम्पूर्णलाई थ्याङ्क यू यति राम्रो गीत बनाइदिनु भयो सिर्जना गरिदिनु भयो र यो अडियोको पछाडि जति पनि हुनुहुन्छ सम्पूर्णलाई थ्याङ्क यू
र त्यसपछि भिडियोको टिममा हाम्रो राजेश कुमार राईलाई धेरै धेरै धन्यवाद। यति मिठो यति राम्रो भिडियो गरिदिनु भयो, बनाइदिनु भयो। र मेरो नाममा पनि एउटा रेकर्ड रह्यो, सबभन्दा फास्टेस्ट हुन्छ नि करोड क्लबमा पुग्ने एउटा भिडियो मेरो नाममा पनि पर्न गयो। यसको लागि म आफूलाई पनि धन्यवाद दिन चाहन्छु। ओके है, धन्यवाद दिनु पऱ्यो आफूलाई पनि, बधाई पनि दिनु पऱ्यो होइन। ल बधाई छ पल र सम्पूर्ण हाम्रो टिमलाई बधाई छ। अनि मल्लिका महतलाई पनि थ्याङ्क यू, यति राम्रो केमिस्ट्री जम्यो हाम्रो। र मलाई हुन्छ नि को एक्टरले गर्नुपर्ने एउटा सपोर्ट साथ दिनुभयो तपाईँले, यसको लागि थ्याङ्क यू। भिडियोलाई राम्रो बनाइदिनु तपाईँले पनि, यसको लागि थ्याङ्क यू मल्लिका। त्यही भन्न चाहन्छु। अनि अब सम्पूर्ण दर्शकलाई धन्यवाद। त्यसपछि यति छिटो 18 दिनमा 1 करोड भ्युज बनाइदिनु भयो होइन, सम्पूर्णले माया गरिदिनु भयो, लाइक कमेन्टहरू यस्तो राम्रो पाछौँ हामीले, फिडब्याक यति राम्रो पाछौँ होइन। अब झनै हुन्छ नि नयाँ काम गर्न, झनै राम्रो काम गर्ने एउटा चाहिँ ऊर्जा मिलिरहेको छ मलाई, हामीलाई, हाम्रो सम्पूर्ण टिमलाई। फर्स्ट अफ अल एकदमै लक्की अनि एकदमै थ्याङ्कफुल छु म। हाम्रो भिडियो सङ यति सक्सेस भयो, सबैजनाले यति रुचाइदिनु भयो। हुन त मैले गीत पहिला सुन्दै एकदमै सुन्ने बित्तिकै एकदम राम्रो हुन्छ भनेर मलाई फिल चाहिँ आइसकेको थियो, अनि त्यस्तै नै भयो। अनि हाम्रो टिम सबैजना फुलबुटेको सबैलाई एकदमै धन्यवाद। यहाँहरू सबैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ। हजुर, फुलबुटे साडीको तिनजना टिम हुनुहुन्छ, 3टा टिम हुनुहुन्छ होइन। अझ कोअर्डिनेट गर्नुभएको छ 1जना 2जनाले। यहाँहरूबाट पनि सुरु गर्न चाहन्छु। फुलबुटे साडी धेरै पहिला रिलिज त भइसकेको थियो, यो टिकटकले हिट गरायो। त्यसपछि यो यसरी चाहिँ कसरी सोच्नुभयो हजुरले चाहिँ? त्यही हो, अब टिकटकबाट भन्दा नि यो चाहिँ अब 12 वर्ष अगाडि रेकर्ड भएको गीत यहाँहरू सबैजनालाई थाहै छ होइन। अहिले 3 वर्ष अगाडि चाहिँ हाम्रो प्रतीक गुरुङ भाइले डमोलीबाट उहाँले चाहिँ कभर गाएर हाल्नुभएको थियो र त्यतिखेरसम्म पनि खासै यसको चालमाल केही पनि थिएन। अहिले अब 2 महिना 3 महिना यता चाहिँ टिकटकबाट एकाएक चाहिँ यो गीत चलेको जानकारी मिलेपछि, अनि किनभने यतिखेरको दर्शक श्रोताको माग यो गीतको लागि रहेछ, यो गीतको समय नै यही रहेछ भन्ने महसुस भयो चाहिँ। त्यसपछि मैले अब यसलाई फेरि चाहिँ दर्शक श्रोताहरूको डिमान्डलाई फुलफिल गर्ने गरी फेरि रिरेकर्ड गरेर अनि अगाडि ल्याउने प्लान त्यसरी बनाएको। पहिलाको भर्जन र अहिलेको भर्जनमा चाहिँ हजुरले कति मेहनत गर्नु पहिला अनि अहिले? पहिलाको भर्सनमा पनि एकदमै थियो, मेहनत थियो र अहिले चाहिँ अहिलेको समयअनुसार, अहिलेको प्रविधिअनुसार, अहिलेको दर्शक श्रोताहरूको टेस्ट अनुसार अलिकति चेन्ज भएको छ, थोरै मात्रै स्लाइटली चेन्ज छ। हजुर, एउटै गीतको 2-3वटा भर्जन भिडियो निकाल्दाखेरि अरू भिडियो नचल्ला भन्ने डर चाहिँ के थियो? त्यस्तो डर भन्दा नि हामीले चल्ला कि नचल्ला भन्ने हिसाबले गरेनौँ यो गीतलाई। हामीले चाहिँ यो गीतलाई मात्रै सेलिब्रेसनको हिसाबले हेरेको, किनभने हाम्रो पुरानो ओल्ड भर्सनमा एकचोटि चाहिँ अलपत्र परेको गीतलाई अलिकति व्यवस्थित गर्ने हिसाबले चाहिँ मैले यसलाई अगाडि ल्याएँ। अब कभर भर्सन राम्रै चलिरहेको थियो, प्रतीक गुरुङ भाइले, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले त्यो हराएको मणिलाई चाहिँ हामीमा व्यवस्थित गरेर देखाइदिनु जस्तो मलाई लाग्छ। त्यसपछि हामीले मेल भर्सनमा जब आयो, मेल भर्सनमा चाहिँ मलाई मार्मिक लामा भाइले गाइसकेपछि लगभग हामीले सुरुमै पनि त्यसै गरी एउटा सेलिब्रेसन गरौँ, राम्रो भइरहेछ, अनि दर्शक श्रोताले मन पराइराख्नु भएको छ भन्ने कुरा गर्दा गर्दै एकाएक मेल भर्सन चल्दै गयो। दर्शक श्रोताहरूलाई मन पर्दै गइसकेपछि अनि फेरि हामीले अब सल्लाह गरेर दर्शकहरूको मागिएको छ भनेर फेरि फिमेल भर्सन हुँदै फेरि चाहिँ चाइल्ड भर्सन छ। ओके दाइ, राजन दाइ, थोरै अलिकति अब जस्तो 3नै भर्सनको टिमहरू चाहिँ एकसाथ आज सँगै चाहिँ भेट भयो होला होइन। किनभनेदेखि मेल भर्सन फिमेल भर्सन सँगै अनि बच्चाको होइन कस्तो अलिकति एकअर्काको कामको तारिफ गरौँ न होइन। पल्जीबाट पनि, किनभनेदेखि अगाडि मेलको पनि आइसकेको थियो होइन, अनि फिमेलको पनि हेरिसक्नुभयो, कस्तो लाग्यो अलिकति? पल्जीबाट अभियसली सुरुमा त अब के अरे मेल भर्सन नै थियो, राम्रो थियो, राम्रो भएको थियो पनि, अरू पनि राम्रो थियो। त्यसपछि मैले खासै पहिला चाहिँ भन्नुपर्छ चाहिँ यो फिमेल भर्सनको कुरा आयो होइन,
त्यसपछि चाहिँ कुन चाहिँ गीत हो के हो भन्दाखेरि चाहिँ उहाँले मेल भर्सनको भिडियो सेन्ड गर्नुभएको थियो कि बल यही नै हो यसको फिमेल भर्सन हो भन्नु। सो त्यसपछि बल्ल मैले चाहिँ मेल भर्सनलाई हेर्नु पाएको थिएँ, लेट भयो होला तर सरी यसको लागि। अनि मेल भर्सन हेरेपछि अनि ल है यो यसमै सेम हुन्छ भने त बवाल हुन्छ गरौँ भनेर फिमेल भर्सनमा पनि हामीले सल्लाह गरेर काम गऱ्यौँ। त्यसपछि आज चाइल्ड भर्सन आएको छ, यसको लागि अल द बेस्ट, अझै राम्रो होस्, दुईवटा भन्दा झनै राम्रो होस्। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। यतापट्टिबाट मेरो चाहिँ मेरो अनएक्सपेक्टेड म यता आएँ कि सानो कहानी भन्न चाहन्छु। म यसमा आउनु अगाडि कुनै गीतबाट निकालेको थिएँ एन्ड आई वाज डिप्रेस्ड भन्दा नि आई वाज लाइक टेन्स्ड क्या। एन्ड देन अचानक फोन आयो कि आउनु पऱ्यो एकचोटि भेट्नलाई। एन्ड देन म गएँ, भेटेँ एन्ड भोलि सुट भयो, पर्सि रिलिज भयो। एन्ड देन रेस्ट आर हिस्ट्री। सो ओभरअलमा हेर्ने हो भने, प्याकेजमा हेर्ने हो भने सबैजना सबै कुरा भगवानै भएको छ, सबै एकदम राम्रो भएको छ। सो थ्याङ्क यू सो मच सबै तपाईँहरूलाई एन्ड थ्याङ्क यू देवी थारू। सोनाबाट पनि जाऊँ न, किनभनेदेखि अब गीत करोड क्लबमा आइसकेपछि मात्रै तपाईँहरू मिडियामा आउनुभएको छ, फर्स्ट टाइम कस्तो भइरहेको छ एक्सपिरियन्स? एकदमै नर्भस भएर आज बोलिसकेको छु। ओके, यो खुसीलाई कसरी सेयर गर्नुहुन्छ होइन आफ्नो फ्यानहरूलाई, करोड जुन फ्यानहरू हुनुहुन्छ नि होइन, ती फ्यानहरूलाई दर्शकहरूलाई थ्याङ्क यू भेरी मच टु एभ्री वान है, जसले भिडियो हेरिदिनु भयो, यति धेरै माया दिनु भयो नि त, हुन्छ नि जुन चाहिँ कहिले सोचेको थिएन होइन। एकदमै खुसी छु, सबैले थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। ओके, मल्लिकाजी होइन एकदम धेरै कमेन्टहरू, गीत त अभियसली राम्रो लाग्यो, सँगै पल्जीसँगको केमिस्ट्री चाहिँ एकदम धेरै। अझ यो फुलबुटे साडी गीत हेरिसकेपछि त कमेन्टहरू हेर्दाखेरि पनि चाहियो भने टाइपको कमेन्टहरू पनि होइन, त्यो कमेन्ट अनि फुलबुटे साडीलाई जोडेर एकदमै नै एकदम खुसी, एकदमै आभारी छु। सबैजनाले त्यो कमेन्टहरू देख्दाखेरि एकदम राम्रो फिल भइरहेछ। अनि उहाँहरू मेरो जोडी त हामीलाई त्यहाँ सुटिङमै सबजनाले ओ कस्तो राम्रो भन्दै हुनुहुन्थ्यो। अनि मलाई आफूलाई नै जस्तो फिल भइरहेको थियो, अनि सबै अडियन्सलाई पनि त्यही फिल भयो। अनि एकदम खुसी लागेको छ। कतिको कमेन्टहरू चाहिँ हेर्नुहुन्छ कि गीतमा जुन आएको कमेन्टहरू हेर्छु नि, मैले कति 2-3 दिनसम्म त हेरेको अहिले त्यस्तै होइन। ओके, अब हाम्रो ओल्ड भर्सनमा होइन मार्मिकजी कुरा सुनौँ न। ओके, जस भन्नुपर्दा फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने मेरो जुन यो सिङ्गिङ करियरमा चाहिँ होइन, जस एउटा निम्न खोजेको दियो जस्तो थियो, भइसकेको थियो। हुन्छ नि गाईको सुत्नु थियो जो दाइ राजा शिवजी दाइजीले हालेर मलाई चाहिँ उज्यालो प्रकाश दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरो आवाज शब्द सङ्गीत राजा शिवजी दाइजी मन पराइदिनु भयो दर्शकहरूले, उहाँलाई धेरै धेरै 12 वर्षपछि होला फर्किन्छ भनेको सायद यो उदाहरण चाहिँ तपाईँहरूमा उहाँमा लागु भएको छ होला कि आई थिङ्क होइन, त्यसमा कतिको विश्वास लिनुहुन्छ कि त्यो खालको नजरियाबाट हो। ओके, अब यो टिमलाई तिनै टिमलाई चाहिँ तिनैवटा गीत बनाउने हाम्रो डिरेक्टर सर राजेश कुमा हुनुहुन्छ। एक्सपिरियन्सहरू अलिकति मिडियामा धेरै होइन, के भन्नुहुन्छ? सबै रमाइलो, काम गर्न यत्तिकै रमाइलो। हाम्रो पलजी, मल्लिका, आनन्द भाइ, सोना बहिनी सबैसँग काम गर्दाखेरि मलाई चाहिँ एउटा अनुभव हुन्छ। किन भन्दाखेरि प्रोफेसनल जाँदाखेरि गर्नुपर्ने कुराहरू त्यही हो, भन्नुपर्ने कुराहरू त्यही हो होइन। सो सबैभन्दा धेरै चाहिँ दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी ह्याट्रिक, अब नानीको हर्सनले ह्याट्रिक गर्यो भने मैले ह्याट्रिक गर्नेछु होइन। सो अहिले अब पहिले चाहिँ 2टाले करोड क्रस गरेको छ, सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो राजन दाई, हाम्रो मिलन दिदी, हाम्रो मार्मिक दाई, हिरोहरूलाई त म सधैँभरि सम्झिँदै रहेको हुन्छु। अनि म सबैभन्दा धेरै चाहिँ कमेन्टहरू ओके, अब मिलनजीतिर आएँ होइन। एकदम धेरै प्रोग्राममा पनि अघि कुराहरू हल्का भइरहेको थियो, मोडल अनि त्यसपछि हामी गायिका को राम्रो भन्ने टाइपको कि अलिकति होइन। अलिकति एज अ होल तपाईँको करोड क्लबमा पुगिसकेपछिको खुसियाली
लाई सेयर गर्दै अलिकति केही कुराहरू भनौँ न। त्यसको पनि लामो कहानी छ होइन। विशेष गरी अब हाम्रो आनन्द भाइले भने जस्तै जब फुलबुट्टे साडीको चाहिँ कुरा आयो म भनौँ होइन, त्यतिखेर मेल फिमेल गर्ने डुएट भन्ने तरिकाले नै हाम्रो चाहिँ यसको चाहिँ रेकर्डिङ भएको थियो। तर यसको फिललाई नमार्ने भन्ने हिसाबले चाहिँ फेरि पछाडि मेल भर्सन रिलिज गरियो। त्यहाँ पछाडि चाहिँ अनि फेरि त्यहाँ यसो हेर्दै जाँदाखेरि फिमेलहरूको पनि डिमान्ड उत्तिकै आयो होइन। र म भाग्यमानी छु यो गीत गाउने मौका पाएँ। मेरो श्रोता दर्शकलाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु। आज सायद 4 वर्षदेखि म यो चिजको लागि कुरिरहेको थिएँ होइन। बिचमा धेरै कुराहरू खप्नु पर्यो, सहनु पर्यो होइन। र त्यसको साथसाथै मिलन कहाँ हरायो भन्ने कुराहरू पनि सायद बिचमा धेरै मान्छेहरूले भन्नुभएको थियो होला होइन। म्युजिक इन्डस्ट्रीमा सायद एउटा हुन्छ नि बिलिभ, म प्रतिको बिलिभ एउटा हुन्छ नि, जुन कुराको गीत सङ्गीतको बिलिभ जुन थियो त्यो चाहिँ जुन अप्ठ्यारो सिचुएसनमा आएको थियो त्यहाँ कता न कता घुमिरहेको थियो। बिचमा जति पनि मैले अगाडि गीतहरू गाएँ, गाएर राख्दै छोडेदेखि होइन, जहिलेसम्मदेखि लिएर आउँदाखेरि। तर आज आएर एकजना मात्रै मान्छे हुनुहुन्थ्यो म माथि चाहिँ बिलिभ गर्ने इन्डस्ट्रीमा। उहाँ हुन्छ राजेन्द्र शिवकोटीदा। त्यो बेलामा सायद मसँग कोही पनि हुनुहुन्न थियो र उहाँको बिलिभ र मेरो विश्वास गीत सङ्गीतप्रतिको उहाँको ट्यालेन्ट, उहाँको विश्वास होइन, म प्रतिको गीत सङ्गीतप्रतिको जुन ट्यालेन्ट विश्वास उहाँले देखाउनु भयो। र त्यहाँ त्यसरी नै हामी यो गीत जसरी हामी अरू पनि गीत अगाडि गरिराखेको छौँ, तिमी उता म यता जस्तै गऱ्यो होइन। त्यहाँ पछाडि मैले मेरो भाइ यता छ होइन, स्टार्टिङदेखि नै मलाई साथ दिने मेरो भाइ छ राजेश कुमारलाई। यो एउटा मेरो के भन्नु एकजना उहाँ यो भाइ यो त मेरो एकदमै दाहिने हात जस्तै छ। यसमा झगडा गर्छु धेरै होइन, धेरै के कति हाम्रो डिस्कसन पनि चल्छ। तर मेरो भाइ हो यो र यसले सबै कुराहरू सम्हाल्यो होइन। विशेष गरी भन्नु जाँदाखेरि यसको आफ्नो दिदीलाई पनि सम्हाल्यो यसले। र त्यही बिचमा हाम्रो यो सहकारी हुँदै जाँदाखेरि चाहिँ फुलबुट्टेको कुरा पनि भयो। मेल भर्सन रिलिज भइसकेपछि उत्तिकै राम्रो। यता हाम्रो आनन्द सिंह भाइ जी हुनुहुन्छ, भाइ हुनुहुन्छ होइन, सोनाली बहिनी हुनुहुन्छ। उहाँहरूको एकदमै राम्रो होइन, उहाँहरूको एक्टिङ, उहाँहरूको जुन अभिनय रहेको छ यो गीतमा चाहिँ त्यसले 4 चाँद ल्याइदिएको छ। मार्मिक लामाज्यू एकजना चाहिँ अब 12 वर्ष अगाडि जुन गीत रिलिज भइसकेको थियो, जुन 12 वर्ष अगाडिको गीत जुन अल भर्सन होइन उहाँले गाइसक्नु भएको थियो। फेरि पछाडि उहाँले मेल भर्सनमा हामीले फेरि त्यसलाई रिरेकर्ड गरेर जुन यो गीत देवीथान म्युजिकबाट जुन यति राम्रो तरिकाले चाहिँ प्रेजेन्ट भएको छ होइन। र यसको श्रेय राजेन्द्र शिवकोटीदादेखि लिएर हाम्रो देवीथान फुलबुट्टे टिमको होइन, हाम्रो राजेश कुमार राईदेखि लिएर सबैलाई जान्छ। त्यहाँ पछाडिको कुरा अर्को फिमेल भर्सनको कुरा हुन्छ। फिमेल भर्सनको कुरामा चाहिँ अब एउटै फिमेल भर्सनको कुरा गर्नु जाँदाखेरि चाहिँ एउटा ब्युटिफुल तरिकाले चाहिँ फेरि गीतलाई फेरि प्रेजेन्टेसन गर्ने र कुरा भयो। र त्यसमा चाहिँ भरपुर सहयोग चाहिँ केन्द्र मोसन पिक्चर्सले दिनुभएको छ। युट्युब च्यानल रहेको छ उहाँहरूको मार्फत चाहिँ फिमेल भर्सन रिलिज भएको छ। र त्यसमा फेरि कालिम्पोङको माताको आशीर्वाद र कालिम्पोङको चाहिँ ब्युटिफुल भ्यूको साथसाथै हाम्रो पल्जी र मल्लिकाको केमिस्ट्री र उहाँको हट जोडी होइन, त्यहाँ त्यो चिसो ठाउँमा देखिँदाखेरि चाहिँ